गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, महालक्ष्मी नगरपालिकाको मुहार फेर्नलाई उठ। राजनैतिक आन्दोलनको सन्दर्भमा यो गीत असाध्यै चर्चित थियो। अब युग फेरियो, साँच्चै नै गाउँ बस्ती उठ्न थालेको छ, विकासको मूल फुट्न थालेको छ। यो पहाडी गाउँ बस्ती हेर्नुहोस्। महालक्ष्मी नगरपालिका धनकुटाको उत्तरी भेगमा पर्ने यो नगर विकट पहाडी भूगोलमा छ। वाह, क्या सुन्दर छ! प्रकृतिले बहुत मेहनत गरेर सिंगारेको ठाउँ रहेछ यो। प्रकृतिले महालक्ष्मी नगरपालिकाको भूगोललाई कति सिंगारेको छ भन्ने आकाशबाट देख्यौं, अरू पनि देखाउँदै जानेछौँ। मानिसले चाहिँ यो ठाउँलाई कति सिंगारेका छन् भन्ने अब धरतीबाट हेरौँ। एक 126.3 वर्ग किलोमिटरमा फैलिएको छ महालक्ष्मी नगरपालिका। यो 5 वर्षमा यहाँ विकासको चमत्कार भएको छ। चमत्कार अहिले यो भएको देखिन्छ। अहिले त परिवर्तन यति हो को साथै गरे प्रगति भयो, धेरै ठुलो प्रगति भएको भनेर मान्नुपर्छ र नगरपालिकाको दिलो जान्छ। नगरपालिकाले यहाँ विकासको मूल फुटाएको छ। असाध्यै कठिन भूगोल, पहाडै पहाड भएको महालक्ष्मी नगरपालिका क्षेत्रको विकास असाध्यै चुनौतीपूर्ण छ। भौगोलिक हिसाबले अत्यन्तै जटिल नगरपालिका हो। अब क्लस्टर छ। हाम्रो यो चान्नो डाँडा गाउँको छुट्टै क्लस्टर, त्यस पछाडि चाहिँ पारी मारे कटरेको छुट्टै क्लस्टर 1 नम्बर 2 नम्बरको, त्यहाँदेखि उतापट्टिको छुट्टै क्लस्टर छ। भौगोलिक हिसाबले हिजोका सडकका लिङ्केजहरू तपाईँको सदरमुकामतिर सेन्ट्रेट थिए। भौगोलिक चुनौती र आर्थिक अभाव बीच महालक्ष्मीले कसरी आफूलाई विकास र जनसेवाको मामिलामा देशकै अब्बल मध्येको नगरपालिकाका रूपमा प्रतिष्ठित बनायो भन्ने हामी यो वृत्तचित्रमा देखाउनेछौँ। महालक्ष्मी नगरपालिकामा भौतिक विकास मात्र भइरहेको छैन, मानवीय विकासलाई पनि नगरपालिकाले उत्तिकै प्राथमिकता दिइरहेको छ। नगरवासीको शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी यावत क्षेत्रमा नगर नेतृत्वको ध्यान पुगेको छ। यो ठाउँका लागि विकास गर्नका निमित्त, यहाँका जनतालाई सेवा दिनका निमित्त गर्न हुने र सक्ने ठाउँसम्म हामी पुगेर काम गरिरहेछौँ। अहिले धामी झाँक्रीको सङ्ख्या अहिले धेरै घटेको छ। लाउँदा पनि यसो लगाइहेर नि मनको चित्त बुझाउने मात्रै, अनि उपचारै आउने, अनि स्वास्थ्य चौकीमा पनि जाने। विकासको उज्यालो आफ्नो गाउँठाउँमा कहिले आइपुग्दैन भन्ने लाग्थ्यो यहाँका बासिन्दालाई। अहिले महालक्ष्मी नगरपालिकाको यो डाँडापाखामा विकासको झलमल्ल घाम लागेको छ। विदेश गएर केही वर्षपछि फर्कनेहरू गाउँको विकास देखेर छक्क पर्ने गरेका छन्। विदेश गएर फर्केर आउँदाखेरि ठाउँ त परिवर्तन भएछ भन्ने साथी चाहिँ धेरै पाइन्छ, प्रशस्त पाइन्छ। तत्कालीन अवस्था र आजको अवस्थामा त कहाँ गरे आकाश पातालको फरक छ। गाउँ फेरिँदै जाँदा नगरवासीको मुहार पनि फेरिएको छ। हँसिला छन् महालक्ष्मीका बासिन्दा। झन् नगरपालिकाले यस्तो गजब अभियान पनि चलाएको छ। नक्कली दाँत सक्कली आँसु त्यो अभियान। महालक्ष्मीको यो विशाल भूगोललाई गत 5 वर्ष बीचमा जताततैबाट सडकले चिरेको छ। कठिन पहाड छ, तैपनि नगरपालिकाले जताततै सडक बनाएको छ। मुख्य विषय भनेको सडक निर्माण हो। हामी आउनुभन्दा अगाडि यहाँ ट्र्याक्टर पनि कुर्दैन थियो। जस्तै भने जितपुर नगरपालिका सदरमुकामदेखि रामबजारसम्म हामी 9 मिटरको बाटोलाई चाहिँ नगरपालिकाको रकमबाट चाहिँ 9 मिटरसम्मको फराकिलो बाटो चाहिँ खनेर सम्पन्न गऱ्यौँ। त्यस पछाडि चाहिँ ग्राभेलको क्रम आयो। ग्राभेल पनि चितपुरदेखि रामबजारसम्म भयो र त्यसमा बीचबीचमा सोलिङको कार्यक्रम पनि भयो र एक टोलबाट अर्को टोलसम्म जाने पनि बाटो थिएन, माध्यमहरू थिएन। त्यसलाई पनि हामीले जोड्न सफल भयौँ। उत्पादन भएका कुनै पनि सामान हामी बजार लान सक्दैनथ्यौँ।
आज ती सामानहरू बजारसम्म पुग्ने, बजारसँग नेटवर्क एउटा जोडेर बजारसँग सम्बन्ध राखेर हामीले उत्पादनशील जनताको आर्थिक स्थिति उकास्ने गरी हामीले सडक सञ्जाल जोड्यौँ। नगरपालिकाको केन्द्र तपाईँको लेगुवा बजार, डालीगुराँस नगरपालिका, सिद्धुवा बजारसँग मुडे संसारै हाम्रो चाहिँ एउटा व्यावसायिक ट्रान्जिट हो, यहाँको हाम्रो बजार केन्द्र हो। त्यहाँबाट हाम्रो चानुवा भनेको यहाँदेखि तल्लो बेल्ट पऱ्यो 4 नम्बर वडा, त्यहाँसम्मको हाम्रो यो 12 किलोमिटर बाटो ट्राभल सम्पन्न भइसकेको छ। र त्यस पछाडि हाम्रो माथि हाम्रो वडादेखि पालिकासम्म जोड्ने बाटो पनि केही ग्राभल, केही सोलिङ र बिचमा अहिले हाम्रो पुल निर्माणको काम सञ्चालन भइरहेको छ। महालक्ष्मीमा अहिले जसरी सडक बनिरहेको छ, आगामी केही वर्षभित्र यो भूक्षेत्रमा पर्यावरणीय समस्या पनि आउन सक्छ। तर यी भावी समस्यालाई ध्यानमा राखेर निर्माण कार्य गरिरहेको नगर नेतृत्वको दाबी छ। नगरलाई हरित बनाउन नगरपालिकाले कैयन कार्यक्रम चलाएको छ। स्थानीयले नै आफ्नो खेतमा वृक्षारोपण गर्ने हुनाले भावी दिनमा पर्यावरणको खासै समस्या नआउन सक्छ। अब यस्तो रुखपात थिएन, अहिले जङ्गलले छोपिसक्यो यी बिचमा। यति मात्र सडकले कहाँ पुग्छ? अब 80 किलोमिटर लामो चक्रपथ बनाउने योजना पनि नगर नेतृत्वले बनाएको छ। सडक नपुग्ने घर लगभग छैन यो नगरमा। यातायातको हिसाबले हेर्नु हो भने कच्ची सडकहरू समग्रमा सबैको घरमै पुगिसकेको छ। सबैको घरमा एउटा बाइकदेखि टेम्पोदेखि सानो गाडी ट्र्याक्टरसम्म ढुवानीको लागि पनि पराल बोक्नेदेखि गाउँघरमा लक्कडीदेखि लिएर घरबाटै उठाउने काम भइरहेछ अहिले भनौँ न। यता लेउगा बजार हुँदै भोजपुरको बाटालाई सुरु गर्दैखेरि पनि हामी यो सपना मात्रै हो, यो सम्भव छैन भनिरहेका हौँ हामी। अब हेर्दा हेर्दै त्यो ठाउँको बाटो अहिले हामीहरूले यस्तो देख्यौँ, हामी यस्ता बाटा हिँड्न भेटेका छौँ। हाम्रो घर आँगनसम्म यस्तै बाटा पुगिसकेका छन्। महालक्ष्मी उज्यालोको नगर हो। विगतमा न बिजुली थियो न खानेपानी, अन्धकारको युग थियो। अन्धकारको युगलाई उज्यालो बनाउन वर्तमान नगर नेतृत्वले गरेको कामको स्थानीयले खुलेर प्रशंसा गर्छन्। खानेपानी त अब घर घर आयो, पहिले थिएन, कुवामा धारामा जान्थ्यो होइन, धारा कुवामा, अहिले घर घरै धारा भए। बिजुली नभएको घर पनि छैन महालक्ष्मीमा। नगर प्रमुख परशुराम नेपाल भन्नुहुन्छ, उज्यालो नगर बनाउने घोषणा गरेका थियौँ, सफल भएका छौँ। जहाँ विद्युत लाइन पुगेको छैन त्यहाँ सोलर बत्ती दिएर पनि नगरलाई उज्यालो बनाइएको छ। यो उज्यालो नगर कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ सबै क्षेत्रमा अगाडि बढिरहेको छ। धनकुटाको महालक्ष्मी नगरपालिका शान्त र सौम्य छ। यहाँका बासिन्दा मिलनसार र शान्तिप्रिय छन्। मुख्य कुरा जनता विकास प्रेमी र परिश्रमी छन्। पनि छ अब अदुवा त मैले पनि लागेको छ अलिअलि होइन, अहिले भाउ भएन। पोहोर 100 रुपियाँले बेचेको अहिले 20 रुपियाँमा आइदियो। अब पानीको अब खोलाबाट ल्याइन्छ, अनि मनबाट यसो भत्कै बिक्री गरेको ठाउँबाट यसो कुनै मर्मतहरू सरसहयोग नगरबाट। वर्षेनी भनेको 2 बाली धान, 1 बाली मकै, एक बाली मकै। यहाँ राम्रोसँगले अब मलदल हाल्यो भने 1 रोपनीमा 3 मुरी जस्तो फल्छ। धान, मकै, तरकारी, अब टमाटर, प्याजको बिउ उत्पादन त यता राम्रै गरिरहेको छ नि। अब एउटैले हाम्रो जुन छ एउटा ठाउँ त है, सालमा 4 लाख 5 लाखको त एक्लै उत्पादन गर्छ टमाटर। धनकुटा जिल्लाको मारेकटहरी, चानुवा, डाँडागाउँ, मूर्तिढुङ्गा, अर्खौली जितपुर र लेगुवा गाविसहरू मिलेर महालक्ष्मी नगरपालिका बनेको हो। पहाडै पहाड छ, अक्करी भिर छ, जटिल भूगोल छ, जटिलता छ, तर समाज भने सरल छ। यो नगरपालिका आफैमा एउटा परिवार हो, किनभने समस्त नगरवासीको दुःख सुखको साथी हो नगरपालिका। नगरवासीको आम्दानी बढोस्, खेतीबाली राम्रो होस्, पशुपक्षी पालनबाट कमाइ होस्, उत्पादन राम्रोसँग बिक्री होस् भनेर नगरपालिकाले चिन्ता गर्छ। त्यसअनुसार कार्यक्रम बनाएको छ। हामी त के भनिरहेछौँ भने किचनमा आवश्यक पर्ने जति पनि मसला चाहिन्छ त्यो हामी आफ्नै बारीमा चाहिँ के उत्पादन गरौँ, त्यसका लागि नगरपालिकाले सपोर्ट गर्छ भनेर त्यस्ता कार्यक्रमहरू बनाइरहेछौँ। महालक्ष्मी परिवार भन्न सकिने आधार अनेक छ।
नगरपालिकाले चलाएका कैयन कार्यक्रमहरू हेरेपछि भन्न सकिन्छ नगर नेतृत्वले महालक्ष्मीलाई एउटा परिवारका रूपमा विकास गर्दै लगेको छ। जनताका समस्या र भरअभरमा साथ छ नगरपालिका। जहाँ अभर त्यहाँ नगर, जहाँ अभर पर्छ त्यहाँ नगरपालिकाको उपस्थिति हुनुपर्छ। यो कृषिको नगरपालिका हो। नगरवासीको मुख्य आम्दानी नै कृषि र पशुपालन हो। नगरपालिकाले पशुपालनलाई जोड दिन ठूलो लगानी गरेको छ। पशुलाई रोजगारी र आम्दानीको स्रोत बनाउने नगरको नीति छ। मासुमा पनि हामी आत्मनिर्भर बन्दैछौँ। दुध तरकारीमा भयो, मासुमा पनि हामी आत्मनिर्भर बन्दैछौँ। हाम्रो खसी बाहिरबाट ल्याएर यहाँ खसीहरू किनेर गर्नु पर्दैन, यहाँबाट बाहिर जान्छन्। किसानलाई चाहिन्छ पानी। पानी छ तर घर घरमा पुर्याउन समस्या छ। पानी छ तर खेतबारीमा पुर्याउन समस्या छ। महालक्ष्मी नगर नेतृत्वले सिंचाई र खानेपानीलाई उच्च प्राथमिकता दिएको छ। सिँचाइमा हामीले यो अघिल्लो वर्षसम्ममा लगभग 8वटा कुलाहरू नयाँ हामी आइकन टेन्डर भएर कामहरू सम्पन्न भएका छन्। त्यहाँभन्दा अगाडिलाई मर्मत सम्मार गरेका छौँ र पछि हामीले साना सिँचाइसँग लगभग 12वटा चाहिँ के भने सिँचाइ आयोजनाहरू सम्झौता भएर काम भइरहेका छन् र सबै एरियामा पुराना भएका कुलाहरूको व्यवस्थापन गर्ने, नयाँ कुलाहरू थप्नुपर्ने ठाउँमा चाहिँ के भने थप्ने नयाँ योजनाहरू खोज्ने र फेरि केही चाहिँ के भने थप गर्नुपर्ने ठाउँमा हामी आफैले चाहिँ सर्वे गराएर त्यो चाहिँ के भने तयारी गरिरहेका छौँ र हामीसँग भएको पानीको स्रोत अनुसार हामी चाहिँ त्यो सबकोमा पुर्याउने त्यो अभियानमा छौँ र थुप्रै कुलाहरू चाहिँ मर्मत सम्मार हाम्रा भएका छन्। सिँचाइमा हामीसँग पानीको स्रोत भएसम्म सिंचाई र खानेपानीको चर्चा गर्दा यो नगरको नाम किन महालक्ष्मी रह्यो भन्ने थाहा पाउनुहोस्। लक्ष्मी खोला र महामाया खोलाको नामबाट नगरपालिकाको नाम महालक्ष्मी राखिएको हो। नगरको नाम अनुसार नै घर घरमा लक्ष्मीको बास गराउन नगर नेतृत्व लागि परेको छ। अब नयाँ प्रविधिसँग जोडिएर आय आर्जनसँग जोडिने गरी प्रत्येक मान्छेलाई व्यावसायिक बनाउने हाम्रो त्यो योजना छ। अब प्रत्येक व्यक्तिलाई स्वरोजगार बनाउने हाम्रो योजना छ। त्यो भनेको के हो त भन्दा मान्छेलाई केही न केही गर्न सिप विकाससँग पनि जोडेर लिएर जाने, आय आर्जनसँग पनि जोडेर लिएर जाने। हामी सिंचाई र खानेपानीको कुरा गर्दै थियौँ। महालक्ष्मीको पश्चिम सीमामा बग्छ नेपालकै ठुलो मध्येको अरुण नदी। अरुणको किनारमा पर्छ दमारबेसी। यो महालक्ष्मीको सबैभन्दा होचो भूगोल हो। महालक्ष्मीको सबैभन्दा अग्लो भूगोल चाहिँ पटके डाँडा हो। तल फेदको अरुणको पानी पटके क्षेत्रसम्म ल्याउने लिफ्ट सिंचाई प्रणाली बनाइँदैछ। केही अब सुक्खाग्रस्त लिफ्ट गरेर ल्याउनु पर्ने ठाउँमा 1 नम्बर घुमाउनेमा हामीले लिफ्टिङ खानेपानी कार्यक्रम लगभग सम्पन्न गरेका छौँ। पानी त्यहाँ खसिसकेको छ। हामी तल रामबजारमा खानेपानीको समस्या छ। कलहरू व्यवस्थापन गऱ्यौँ, अरू धाराहरूको व्यवस्था मतलब पाइपलाइनहरूको व्यवस्था गऱ्यौँ। त्यसले पनि नभएर फेरि हामी चाहिँ के भने लिफ्टबाट त्यहाँ पानी खुवाउने गरी अर्को योजना नगरपालिकाले नै अहिले चाहिँ के भने टेन्डर गरिसकेको छ। महालक्ष्मीमा जताततै सडक बनिरहेको छ। अहिलेको यी कच्ची सडक केही वर्षमा कालोपत्री हुनेछ भने यी पहाडी खेतबारीहरू भविष्यमा झन् रसिला हुनेछन् नगरपालिकाले बनाइरहेका सिंचाई आयोजनाहरूका पानीले। सिँचाइमा त हाम्रो अब कृषि क्षेत्र हो। महालक्ष्मी नगरपालिका माथिल्लो बेल्ट तरकारी खेती होइन, बिचको बेल्टमा फलफुलहरू हो र तल्लो बेल्टमा अन्न बाली हो को क्षेत्र हो र हामीले सिँचाइ सबै क्षेत्रमा आवश्यक छ। हाम्रो तरकारी खेतीलाई पनि सिँचाइ आवश्यक छ। यो बिचको क्षेत्र पनि अन्न र फलफुल हो, यहाँ पनि छ। र तल अहिले महालक्ष्मी नगरपालिकाका ठुला साना गरेर धेरै सिँचाइका योजनाहरू चलिरहेछन् र खेतीयोग्य जमिनहरू पहिले सुक्खाग्रस्त भएर छोडेका बजिएका जग्गाहरू पनि अहिले सिँचाइको कारणले गर्दाखेरि ती बजिएका जग्गाहरूमा फेरि पुनः बाली नाली लगाउने, फलफुलहरू लगाउने कार्य गरिराख्नु भएको छ। तपाईँको म गोठाला केटा बुढा भएँ क्या अहिले हो कि। अब तपाईँको यताउति यो जङ्गलमा छिरी नसक्नु थियो, घना जङ्गल थियो, यहाँ पानी बगेर गइरहन्थ्यो। यो खोला यो खोल्ची सिमसार क्षेत्र भयो। अहिले त यहाँबाट चाहिँ अब पानी बोकेर अब चैत वैशाखमा पनि पानी अटुट रूपमा बगिरहन्थ्यो होइन। तर अब जङ्गल फाँडानी भयो, सबैतिर जोतखन गर्न थाले, आवधी बारी आफ्नो निजी बारीहरूलाई आवधी गराउन थाले। साना साना भएको बोट बिरुवा र ठुला बोट बिरुवाहरू पनि मासिँदै गइसकेपछि पानीका मुहानहरू लोपुँदै गयो, सुक्दै गयो र हामीले चाहिँ अब त्यसलाई चाहिँ अब कसरी पानीको मुहानलाई जगेर्ना गर्ने भन्ने सन्दर्भमा हामीले त्यो कृत्रिम बनावटी त हो होइन। अब यहीबाट चाहिँ अब रिचार्ज गर्न सकिन्छ है भन्ने एउटा
अपेक्षाका साथ यो काम गर्दाखेरि यो पानीका मुहान बढाउने काम चाहिँ सफल भयो। यसले चाहिँ यो तलतिर भएको 4-5वटा मुहानहरूलाई चाहिँ यसले रिचार्ज गरिदियो। र तपाईँको चाहिँ नै अब पानीको अभाव थियो सर यसमा। अब पानी पनि हामीले त्यही खोलाबाट नि ल्याएका छौँ। पानीको पनि अहिले राम्रो छ। पाइप सायद यसरी हामीले टाँगेका छौँ। घरप्रति हामीले पाइप ल्याएका छौँ। नगरमा सिंचाइको आधार बनेको छ नगर नेतृत्वको अगुवाईमा ल्याइएका विभिन्न सिंचाइ तथा खानेपानी आयोजनाले। सिंचाइलाई नगरपालिकाले दिएको प्राथमिकताको परिणाम र फल आगामी वर्षमा देखिनेछ। यहाँको कृषि उत्पादन र उत्पादकत्व बढ्नेछ भने पशुपालन पनि राम्रो हुनेछ। 15-16 लिटर चाहिँ दुध आइरहेछ अहिले एउटा गाई बराबर। अब भैँसी पनि छ, भैँसी पनि पालिरहेछौँ। अब गाई फार्म नै खोल्न त सकेको छैन र पनि गाई फार्मको हाराहारी चाहिँ पुगिसकेको छु भन्नु पर्यो। जस्तै गाई फार्म नै पाल्नु त सकेको छैन घाँसपातको अभावले गर्दाखेरि। लिफ्ट सिंचाइ किसानका लागि वरदान बन्दैछ। महालक्ष्मीले सिंचाइ र खानेपानीमा जे गर्दैछ जनता खुसी छन्। कतिपय ठाउँमा बाटाहरूको कठिनाइ थियो, कतिपय ठाउँमा पिउने पानीको धेरै कठिनाइ थियो। 1-1.5 घन्टा पानी बोक्न हामी डोको बोकेर हिँड्थ्यौँ। ती कुराहरू अहिले हामीलाई प्रत्येक घरको चुल्हामा आफ्नो धारो आइरहेछ। बाटा भन्दाखेरि हामीलाई कुनै पनि ठाउँमा गल्लीमा जस्तो गरेर बाटाहरू पुगिरहेछन्। बाटा गएर बत्तीको सुविधा हामीलाई राम्रो भइरहेछ, खानेपानीको सुविधा भइरहेछ। आफ्नो प्याज टमाटर फलाएर खाने खेती हामीलाई फलाउने खाने आफूले नै रोप्ने सबै सिँचाइ गर्ने आफूले नै खाँदैछौँ हामी। अनि अब यहाँदेखि उता चाहिँ कस्तो हुन्छ अहिलेको लागि चाहिँ हामीलाई अहिलेको लागि चाहिँ सुविधै छ। पहिलेको लागि चाहिँ हामीलाई सुविधा थिएन। हामी गाग्री पानी कति पनि बोकेर खान्थ्यौँ। अहिले राम्रै हुँदैछ। अब यहाँदेखि उता चाहिँ अझै पनि हामीले धेरै बढाऊँ धेरै गरौँ भन्दै हामी सोचेइ गर्दैछौँ। यो माथि टप जहाँ टप छ खानेपानीको अभाव छ त्यो ठाउँहरूमा सबै यता पनि वितरण हुन्छ र उता गाउँतिर पनि डाँडा साइडमा सबै वितरण हुन्छ। माथि चाहिँ रिजर्भर ट्याङ्की राखिएको छ 18,000 घनमिटरको र यता चाहिँ फेरि वितरण लाइनमा चाहिँ 50,000 को 2टा ट्याङ्की राखिन्छ र त्यसबाट एउटा डाइरेक्ट पानी जाने पल्लो छेउमा जान्छ र एउटा पाइपमा चाहिँ बजार सानो बजार छ त्यो बजार र त्यस आसपासका बस्तीहरूमा वितरण हुन्छ। महालक्ष्मीको एउटा समस्या अझै पनि हो खानेपानी। अरुण नदीबाट लिफ्ट गरेर माथि ल्याइने पानीले महालक्ष्मीमा विकासको ठूलो क्रान्ति हुनेछ। अतीतलाई हेर्ने हो भने महालक्ष्मीको यो भूक्षेत्रमा भइरहेको विकास गजब छ। किसानहरू घरबाटै तरकारी बेच्न सक्छन्। गाउँमा विभिन्न खेती र पशुपालन भइरहेको छ। बाख्रा भनेको चाहिँ अब हाम्रो ठाउँमा एकदमै सहज हुने गरेको कृषि विज्ञहरूबाट पनि सल्लाह लिए अनुसारको खरी जातको बाख्रा पालिएको छ। वडाले कृषकहरूलाई भनौँ न यसो च्याप कटर वितरण गर्थ्यौँ हामीले। अनि त्यहाँको पशु र कृषिको लागि तालिम सञ्चालन गऱ्यौँ। त्यो किसानहरूलाई फाइदाको लागि च्याप कटर वितरण गर्थ्यौँ हामीले। अनि अरू संस्थाहरूले पनि च्याप कटर वितरण गरिरहेछ। प्रत्येकको घरमा प्रायः किसानहरूको घरमा च्याप कटर पाइन्छ हाम्रो घाँस काटेर। नगरपालिकासँग योजना र कार्यक्रमको चाङ छ तर बजेटको अभाव छ। अभावको बीचमा पनि नगरपालिकाले यो पहाडी भूगोलमा जे जति विकास गरेको छ स्थानीय सन्तुष्ट छन्। गाउँमा विकास अब पुलो खन्दैछौँ गिटी फुटाउँदैछौँ यस्तै भएको छ त। काम त यस्तै भन्दैछ होइन। तोरी फलेको छ। सर त्यसो त धेरै नै हो। तपाईँको पहिले हाम्रो यो बोट बिरुवाहरू केही पनि थिएन। आम्दानीको स्रोत भनेको केही पनि थिएन होइन। गरिबी पनि थियो यो ठाउँमा। तर पनि अहिले अब धेरै राम्रो नै देख्छु म आफूले। किन पहिलाको भन्दा त धेरै विकास भएको। पहिला त केही नै थिएन नि। अब सबैको घरको छानै थियो। अहिले सरकारले अलिक सबैलाई प्रायः जस्तो सबैलाई टिन अब जस्ता पाता दिनुभयो धेरै। पहिला त केही नै थिएन हाम्रो गाउँमा त साँच्चै भन्नु भने। हजुर के अरे नगरपालिकाले विकास त के अरे कुडो पारिदिएको छ यसपाला। अनि के अरे हामीलाई वस्तु पालन बाख्रा पालनको सुँगुर पालन सबै दिएको छ। अनि टिन दिएको छ। छुट्नेलाई पनि फेरि थपिदिने भन्ने खालको कुरो छ। दिँदै पनि छन् ल्याउँदै पनि छन् होइन। कृषिमा नगरपालिकाले विशेष रणनीति बनाएर काम गरेको छ। सिंचाइ र खानेपानीको व्यवस्था गर्ने यसबाट करेसाबारीमा तरकारी खेतीको विकास गर्ने नीति नगरपालिकाले लियो। नगरपालिकाले फलफुल खेतीलाई पनि उच्च प्राथमिकता दिएको छ। एक घर 5 फलफुल खेतीको कार्यक्रम नै घोषणा गरिएको छ।
अब चाहिँ फलफुलमा हाम्रो जग्गा जमिन हाम्रो भूधरातललाई हेरेर खास गरेर फलफुल खेतीतिर हामी अलिक बढी लगिरहेका छौँ। एभोकाडोको खेती भइरहेको छ, किवीको खेती भइरहेको छ, दाँते ओखर होइन, खास गरेर दाँते ओखरलाई हामी प्रमोट गरिरहेका छौँ। महालक्ष्मीको पहिचान रुद्राक्ष हो। गाउँमा जताततै रुद्राक्षका वृक्ष लगाइएको छ। रुद्राक्षले गाउँपाखालाई हरियो र रसिलो बनाएको छ भने आम्दानी पनि दिएको छ। सर हामीले रुद्राक्ष खेती भन्नुहुन्छ भने तपाईँहरूले पनि यहाँ हेर्न सक्नुहुन्छ होइन, माथिदेखि लिएर हेर्नु सबै रुद्राक्ष बिरुवाहरू पनि सबै टोटली अब लगभग सबैले नै लगाएका छौँ हामीले रुद्राक्ष। पूर्वी नेपालका खास गरी पहाडी जिल्लाहरूमा स्थानीय पहिचानका चिजलाई चोकचोकमा यसरी राख्ने चलन छ। महालक्ष्मीले पनि रुद्राक्ष स्तम्भ बनाएको छ, तर पहिले जसरी आजकल रुद्राक्ष बिक्दैन। पहिले सुरुमा तपाईँको राम्रै आम्दानी पनि गरिरहेको थियो रुद्राक्षले। तपाईँको अहिले चाहिँ बजार डाउन भयो अरे, तपाईँको अहिले चाहिँ अब पोहोर साल चाहिँ तपाईँको त्यत्तिकै के अरे खेरै गयो, तपाईँको टोटली नै खेर गयो। घरमा तपाईँको चाहिँ नि 1.5 लाख रुपियाँसम्मको चाहिँ तपाईँको आम्दानी भइरहेकै थियो, तर अहिले चाहिँ तपाईँको यो बजार यसको सकिएर हो कि नकिए हो सर, अहिले चाहिँ डाउन छ। त्यहाँ चाहिँ अब पहिले चाहिँ धेरै भाउ आयो। एउटै रुखबाट एकजना हाम्रो यहाँ तल दाइ हुनुहुन्छ, उहाँले 48 लाखसम्म एउटा रुखबाट दाना बेच्नु अरे होइन, एउटा रुख भनौँ न, एउटा बोटबाट। कृषि र पशुपालनले आम्दानी पनि बढेको छ, त्यसैले महालक्ष्मीका जनता शिक्षामा ध्यान केन्द्रित गरिरहेका छन्। नगरपालिकाले महालक्ष्मीबाट विद्यार्थी बाहिर पढ्न किन जान्छन् भन्ने कारण पहिचान गर्यो। कारण हो अङ्ग्रेजी शिक्षा। गाउँका सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने, शैक्षिक स्तर उकास्ने अनि अङ्ग्रेजी शिक्षालाई जोड दिने नीति नगरपालिकाले लियो। परिणाम यस्तो भयो। एक वडा एक नमुना विद्यालय अङ्ग्रेजी माध्यमबाट। अब जसले चाहिँ विदेशमा बुवा कमाउँदैछ भने उसको छोराछोरीलाई चाहिँ राम्रो स्कुलमा लगेर शिक्षा दीक्षा दिनका लागि चाहिँ उसले कोठा भाडा खोजेर बजारतिर लगेर छोराछोरी उता पढाउने, ऊ विदेशमा कमाउने, छोराछोरी उता राख्ने, अनि उतै घरेडी सरेडी किनेर उतै बस्ने। त्यो अवस्थालाई चाहिँ रोक्न, छोराछोरी पढाउनकै लागि बाहिर जान रोक्नका लागि चाहिँ हामीले प्रत्येक वार्डमा एक-एकवटा अङ्ग्रेजी माध्यमबाट विद्यालयमा पढाइ सुरु गऱ्यौँ। त्यसले गर्दा पनि हाम्रो अब किन बोर्डिङ पढाउन लानु पर्यो, हाम्रै गाउँमा स्कुलहरूमा अङ्ग्रेजी माध्यमबाट सुरु गरेपछि त्यो अङ्ग्रेजी माध्यममा लगाइदिउँ भनेर धेरै हाम्रो विद्यार्थीहरू पनि रोकिए। सरकारी विद्यालयले नै पनि अङ्ग्रेजी माध्यम सुरु गरेको छ। जस्तै मैले नै कार्यरत विद्यालयमा पनि हामीले चाहिँ तल्लो बेसिक लेभल 5 कक्षासम्म हाम्रो अङ्ग्रेजी माध्यममै पढाइ हुन्छ। त्यो चाहिँ यहाँ नागेश्वर माध्यमिक विद्यालयले पनि गरेको छ, जुन मैले पढेको विद्यालय हो, त्यहाँ पनि छ अङ्ग्रेजी माध्यमको बेस। गाउँको आर्थिक अवस्था उकासिँदैछ। सडक बन्यो, विद्यालयका राम्रा भवनहरू बने, अस्पताल र स्वास्थ्य चौकी बने। यी सबै विकासले बजारको पनि विकास गर्यो। महालक्ष्मीका पुराना बजारहरू अहिले गुलजार बनिरहेका छन्, नयाँ नयाँ घर बनिरहेको छ। महालक्ष्मीले मेयर टोल सुधार अभियान कार्यक्रम लागू गरेको छ। यसबाट पनि गाउँको विकास र व्यवस्थापनलाई योगदान पुगेको छ। जस्तो एकदम सपना जस्तो नि मैले निर्वाचित भइकन मैले चाहिँ के भने हेर्दाखेरि मान्छेहरू यहाँ ब्याङ्क आउँदाखेरि होइन डोकामा बोकिएर आउनु भएको छ, त्यस्तो अवस्था थियो। यहाँबाट आउने 8 घन्टा 9 घन्टा हिँडेर आउने, अनि यहाँ काम सकेर 9 घन्टा 10 घन्टा फेरि हिँडेर चाहिँ के भने घर जानुपर्ने, त्यस्तो बाध्यात्मक अवस्था। त्यो भएर हामीले एकदमै बाटोघाटोलाई अगाडि बढाउनुपर्छ। यसले मान्छेलाई आवतजावत गर्ने, नजिक बनाउने र कृषि क्षेत्रमा उत्पादनमा पनि बढावा दिने र उत्पादन भएका चिजहरू पनि बजारसम्म पुर्याउने, यो सबै लक्ष्य राखेर हामीले बाटोको कन्सेप्ट बनाएका हौँ। र मैले अघि भने नि चारै दिशाहरू चाहिँ के भने कभर गर्ने गरी, सबै चाहिँ के भने वार्ड कार्यालयहरू कभर गर्ने गरी र वार्ड कार्य मतलब सबै वार्डहरूलाई समेटेर हामीले महालक्ष्मी चक्रपथको पनि कन्सेप्ट अगाडि बढाएका छौँ। हामी महालक्ष्मी नगरले विकासमा मारेको फड्कोबारे वृत्तचित्र देखाइरहेका छौँ। महालक्ष्मी नगरपालिका मात्र भन्दा तपाईँहरू झुक्किन सक्नुहुन्छ, किनभने महालक्ष्मी नाम गरेको नगरपालिका अर्को पनि छ ललितपुरमा। 2 नगरपालिकाको नाम एकै कसरी रहन गयो यो बेग्लै प्रसङ्ग हो, तर आज यहाँ 2 नगरपालिका भेला भएको छ। ललितपुरको लुबुमा आज 2 नगरपालिकाले भगिनी सम्बन्ध अर्थात् मितेरी साइनो गाँस्दैछन्। धनकुटाको पहाडी महालक्ष्मी र ललितपुरको सुगम महालक्ष्मीको मितेरी साइनो देशकै लागि उदाहरणीय छ, किनभने 2 नगरपालिका विकासमा अग्रणी नगरपालिका हुन्। 2 नगरले अब आपसी सहयोग गर्नेछन्, विकासको अनुभव साटासाट गर्नेछन्।
महालक्ष्मी नगरपालिका धनकुटाका लागि विकास भनेको भौतिक प्रक्रिया मात्र होइन, मानव सेवा, जनताको जीवनस्तर उकास्नु, भरअबरमा जनतालाई सहयोग गर्नु पनि नगरपालिकाको कर्तव्य हो भन्ने भावले नगर नेतृत्व प्रेरित छ। यसरी हामीले शिक्षा, स्वास्थ्य, पर्यटन, खानेपानी, बिजुली, सिँचाइ, भौतिक पूर्वाधार लगायत सबै काममा हामी अगाडि बढेका छौँ। यो ठाउँका लागि विकास गर्नका निमित्त, यहाँका जनतालाई सेवा दिनका निमित्त गर्न हुने र सक्ने ठाउँसम्म हामी पुगेर काम गरिरहेछौँ। महालक्ष्मीको नारा छ खाद्य हरियाली सहर, हरियाली त छँदैछ, यसलाई अझ हरियो र व्यवस्थित बनाइदैछ। नगरपालिकाले भौतिकका साथै मानवीय विकासमा पनि ध्यान दिएको छ। मानवीय विकासमा लगाएको सबै बजेट भौतिक विकासमा लगाएको भए अझ बढी विकास देखिन्थ्यो होला, तर मानवीय विकासको पक्षलाई नगर नेतृत्वले त्याग्न सक्दैन। पनि हामीले के छ भने महालक्ष्मी नगरपालिकामा मेरो भनौँ उपप्रमुख भनौँ, मेरो संयोजकमा 3 सदस्यीय समिति छ। हाम्रो मेलमिलाप केन्द्र पनि हामीले स्थापना गरेका छौँ र मेलमिलाप केन्द्र मार्फत हामीमा आएका विवादहरू हामीले त्यहाँ लगेर छलफल गर्छौँ। हामी आफै पनि मेलमिलाप केन्द्रमा बस्छौँ, हाम्रो कर्मचारी साथीहरू बस्नुहुन्छ। त्यहाँ पहिलो चरणमै हामीले मेलमिलाप केन्द्रमा गएर छलफल गराउँछौँ र न्यायिक समितिमा पनि हामी छलफल गर्छौँ। र एउटा खुसीको कुरा चाहिँ के लाग्छ भने विवादित विषयहरू आउनुहुन्छ, आएर एकअर्कामा झगडा गर्दै आउनुहुन्छ। जाने बेलामा हामी मेलमिलापद्वारा हामीले सबै कुरा भनिसकेपछि मिलेर जानुहुन्छ, उहाँहरूको सम्बन्ध पनि राम्रो हुन्छ, त्यसमा खुसी लाग्छ। होइन, एकदमै फरक पऱ्यो नि। हिजो बाटो थिएन, बाटो पाउनु भएको छ। हिजो उत्पादन भएको चिज चाहिँ के भने बेच्न पाउनु भएको थिएन, बेच्न पाउनु भएको छ। आय आर्जनमा कसरी जोडिने भन्ने समस्या थियो। हामीले चाहिँ के भने फलफुलका बिरुवासम्म घरमा गएर रोपिदिने कार्यक्रम चलाछौँ, दिने कार्यक्रम चलाछौँ। खेती प्रणालीलाई चाहिँ के भने परिवर्तन गर्नुपर्छ, आधुनिक ढङ्गले चाहिँ लानुपर्छ भनेका छौँ। सिप विकासको काम गरेका छौँ। खास गरेर दलितहरूसँग, पुरानो पेसासँग जोडिएर आउनुभएका साथीहरूलाई होइन आयरन दिनुपर्नेलाई आयरन, कल दिनुपर्नेलाई कल दिएका छौँ। भनिसकेपछि जीवनस्तरमा त आमूल परिवर्तन गराएको छौँ। हामीले परिवर्तन भएको छ होइन, त्यो चाहिँ आत्मसात गर्न सक्नुपर्छ। अब सबै मान्छे खुसी त हुनु भएको छैन होला, तर हाम्रो उद्देश्य सबै मान्छे खुसी बनाउनुपर्छ र सबै मान्छेलाई आय आर्जनमा जोड्नुपर्छ र आर्थिक क्रियाकलापमा जोड्नुपर्छ। व्यक्ति धनी बनाउँदै जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो र आमूल परिवर्तन चाहिँ के भने भएको छ। महालक्ष्मी नगरपालिकाले पशुपालनका लागि गोठ सुधार कार्यक्रम लागू गरेको छ। यी गाई गोठहरू नगरपालिकाको गोठ सुधार कार्यक्रम अन्तर्गत बनेका हुन्। नगरले निश्चित रकम किसानलाई अनुदान दिएर गोठ बनाएको हो। गोठ निर्माणले स्थानीयमा आधुनिक तरिकाले पशुपालन गर्न जागरुकता सृजना भएको छ। यो गाई गोठ सुधार गर्नुपर्छ, उन्नत जातको गाई ल्याउनुपर्छ भनेर एउटा अभियानका साथमा मैले दोस्रो वर्षदेखि नै अब ढुङ्गा माटोले निर्माण गरेको गोठ र सखुवाको खाम्बा भएका गोठहरूलाई अब मर्मत गर्नुपर्छ भन्ने अभियानका साथ लागेर अहिले अब गत सालमा पनि गरियो, अघिल्लो वर्षमा पनि गरियो र यो साल 160वटा गोठ अब सिमेन्ट दिने, घाँस लगाइदिने, डुँड बनाउने र गाई बस्ने ठाउँ ढलाइ गरिदिने अनि अब त्यसमा चाहिँ काउमेट दिने अभियान गर्नुपर्छ भन्ने हो। अहिले थला सुधार लगभग ढुङ्गा माटोको गाह्रो भएको र सखुवा खाम्बा भएको गोठहरू सबै सुधार भइसक्यो। गाई पालनमा हाम्रो गाउँ घुमाउने हो, घुमाउनेको घर प्रत्येक गाई छ। घर प्रत्येक गाई छ। घर प्रत्येक गाई पालेर दुध बेचेर आफ्नो पालन पोषण गर्छ। त्यही भएर घर प्रत्येक नै छ प्रयास। यो वृत्तचित्रमा प्रस्तुत गरेको दृश्य र विषयबाट बुझिसक्नुभयो, महालक्ष्मी नगरपालिका कृषकको नगर हो। नगरका अधिकांश मानिस कृषि र पशुपालनमा संलग्न छन्। जुनसुकै पेसा व्यवसायमा लागेका भए पनि यहाँका मानिसमा विकासप्रतिको भोक तीव्र छ। भौगोलिक बनावट अनुसार अथवा यहाँको स्थानीय के हुन्छ त्यो खालको यहाँ खेती प्रविधि भएन। अब यहाँ एउटा बाँदर भन्ने जन्तुले पनि अति पिर गरेको छ। बालीनाली चाहिँ अब केही रहन दिँदैन, घर घरमा आएर यिनीहरूले नाश गरिरहेछन्। अनि अब बाँदरले नखाने बाली अथवा खेती के हुन्छ, यहाँको आयमूलक खेतीको चाहिँ लागि प्राविधिक आएर यो ठाउँलाई हेरेर पशुपालनबाट हो कि अरू कुनै त्यस्तो बाँदरले नखाने बाली केही पाइन्छ भने त्यस्तो खेती गरेर यहाँको बसोबासो हुन्छ होला। नभए यहाँका मान्छेहरूलाई बसोबासो अहिले सबै मान्छेहरू यहाँबाट विस्थापित भइराखेका छन्। बाटाघाटाहरू अब बनिएका छन्, घर घरमा बाटा पुगेका छन्, तर बाटालाई अलिकति सुधार गर्नुपर्ने अवस्था छ। जुन बर्खामा चाहिँ अब बाटा अब भत्किन्छन्, लड्छन्, पहिरोले अब पुर्छ, अब त्यसलाई चाहिँ अलिकति दह्रो बन्दिलो होइन
हिउँद बर्खै चल्ने खालको भएदेखि अझ सजिलो हुन्छ। महालक्ष्मीले किसानलाई सिँचाइ र मल बिउमा सहयोग गरेको छ। कृषकहरूलाई भनौँ न यसो च्याप कटर वितरण गर्थ्यौँ हामीले। अनि त्यहाँनिर पशु र कृषिको लागि तालिम सञ्चालन गऱ्यौँ। त्यो किसानहरूलाई फाइदाको लागि च्याप कटर वितरण गर्थ्यौँ हामीले। अनि अरू संस्थाहरूले पनि च्याप कटर वितरण गरिरहेको छ। प्रत्येकको घरमा प्रायः किसानहरूको घरमा च्याप कटर पाइन्छ हाम्रो घाँस काटेर। जनताको आय आर्जन बढाउने रणनीति नगरपालिका नेतृत्वले अपनाएको छ। बजेटको अभाव छ तर मन भएपछि धनले सेक्दैन भन्ने महालक्ष्मी नगरपालिकाले देखाएको छ। अब हामीसँग आम्दानी चाहिँ एकदमै न्यून आएछ। हामी सबै नेपाल सरकारले जति बजेट पठाउँछ त्यही बजेटका आधारमा हामी निर्भर छौँ। हामीसँग आन्तरिक आम्दानी छैन। हामी आउँदाखेरि 20 लाख पनि आन्तरिक आम्दानी थिएन। हामीले अब कर बढाउने भन्दा पनि करका दायराहरू चाहिँ खोज्नुपर्छ भनेर विभिन्न छलफलहरू गऱ्यौँ र कर नबढाउँ, करका दायराहरू खोजौँ भनेर हामीले करका दायराहरू खोज्ने सन्दर्भमा चाहिँ अहिले 60-70 लाखसम्म हाम्रो चाहिँ के भने आन्तरिक आम्दानी हुन्छ। यातायातमा त एउटा महालक्ष्मी नगरपालिकाले साँच्चै भन्नु भने सडकमा त क्रान्ति नै गरेको छ। यति छिटै हामीले अहिले प्रत्येक वार्डमा बस पुग्छ। हाम्रो बस सार्वजनिक बस सबै वार्डहरूमा पुग्छ। हिउँद बर्खै चल्छ। बर्खा बाढी पहिरोले काहीँ एकछिन 1-2 दिन अवरुद्ध भयो भने मात्रै नभए हामीले सबै क्षेत्रमा पुर्याएका छौँ। इन्टरनेट सबै विद्यालयहरू वडाहरूमा सबै ठाउँमा इन्टरनेट पुर्याइदिएका छौँ। इन्टरनेट सञ्चालन भएको छ। स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन भएका छन्। महिला जीविको जागरण कार्यक्रम मार्फत हामीले लगभग 96वटा समूह बनाएर महिलाहरूलाई आय आर्जनसँग जोडेर सिप विकाससँग जोडेर विभिन्न खाले सिपहरू ढाका तालिम भयो, यो क्रिस्टल गहनाहरू भयो, तरकारी खेती सम्बन्धीका तालिमहरू भयो, यहाँ कच्चा पदार्थ बाँसहरूबाट बन्ने मुढाहरू तालिम भयो, सिलाइ कटिङ अनि यो फेब्रिक मालाहरू भए, यी धेरै खाले हामीले सिप विकाससँग जोडेर तालिमहरू दिएका छौँ। नेपालमा स्थानीय तहको अभ्यासलाई आम जनताले सफल मानेका छन्। स्थानीय सरकारले गाउँमा व्यापक विकास गरिरहेको छ। महालक्ष्मी नगरपालिकाको समग्र विकास, महालक्ष्मी नगरपालिकामा हामी सबैले तपाईको एउटा चाहिँ महालक्ष्मी नगरपालिकालाई एउटा गुरु योजना बनाएर तपाईको यहाँ चाहिँ हरेक क्षेत्रका विषय विज्ञहरूसँग एउटा छलफल गरेर हामीले निचोडमा पुर्याएर एउटा गुरु योजना बनाएर विकास गर्न चाहेको थियो भने हामीले अहिले भइरहेको विकासभन्दा डबल विकास गर्न सकिन्थ्यो। अब यो संघीयता आइसके पछाडि जो चाहिँ हाम्रो पालिकाको रूपमा चाहिँ डेभलप भयो यो क्षेत्र, योभन्दा अगाडि एउटा चाहिँ दूरदराजको गाविस थियो। यो 6वटा गाविसहरूलाई समेटेर चाहिँ हाम्रो पालिका बनिसके पछाडि एक त रोडको एक्सेस कम थियो, अरू भौगोलिक समस्या साथसाथै सामाजिक सांस्कृतिक समस्याहरू थिए पालिकासँग समन्वय हुनको लागि। हामीलाई सुरुका वर्षहरूमा काम गर्न अलिकति असहज पनि भयो। अलिकति कानुनी जटिलता, अब नयाँ चाहिँ प्रक्रियामा चाहिँ संघीयताको मोडल अगाडि बढिरहेको संरचना र पहिलो वर्ष हामीलाई यी कानुनी प्रारूपताहरू, यी विविध जटिलताहरूले अलिकति समस्या बनायो र त्यस पछाडि जब चाहिँ हामी एउटा एक्सनमा मुभमा हाम्रो प्लानिङमा गयौँ, त्यस पछाडि हिजो स्थानीय तह हुनुभन्दा अगाडिको भन्दा त्यो भइसके पछाडि अहिले स्थानीय तहको संरचनामा आइसके पछाडि चाहिँ विकास निर्माणका गतिविधिहरू एकदम तीव्र ढङ्गले आएका छन्। नेपालको गाउँहरूमा यति तीव्र विकास कहिले भएको थिएन। गाउँ यसरी चाँडो चाँडो कहिले फेरिएको थिएन। यसको अगुवाई गरेका छन् पालिकाहरूले। पालिकाहरूमा अब्बल भनेर कहलिएको महालक्ष्मी नगरपालिकाको यो पहाडी भूगोलमा विकास कठिन छ, तर कठिनाई बीच पनि यसरी बाटो, भवन, पुल, सिंचाइको व्यवस्था गरेर नगरलाई अगाडि बढाउन सकिदो रहेछ। जनतालाई सन्तुष्टि दिन सकिदो रहेछ। होइन, पुरा त हामीले लगभग घोषणापत्रमा लेखेको, हामीले बोलेका कुराहरू हामीले लगभग 75% भन्दा माथि हामीले काम गरिसकेका छौँ। के छ भन्नुहुन्छ भने नाराले कसैलाई केही पनि गर्दैन। मान्छे सिम्पल हुनुपर्छ, सिम्पल लिभिङ हाई थिङ्किङ, साधारण रहन्छन्, उच्च विचारको हुनुपर्छ। हामीले त गाउँका साथीभाइ दाजुबहिनीहरू कृषकहरूसँग हातेमाला गरेर काँधमा काँध कुममा कुम जोडेर हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि हामी हिलो हात बोकेको मान्छेसँग पनि हात मिलाउनुपर्छ। उनीहरूसँगै हाँसी खेली उनीहरूको खेतला अर्म पर्म ऐँचो पैँचोमा पनि लाग्दिनुपर्छ। अनि त्यो चाहिँ अब जनप्रेमी नेता भएर निस्किन्छ। अथवा मलाई जनप्रेमी नेता भनुन् या नभनुन्, तर जनताको मन छुने काम
गर्नुपर्छ भन्ने मानसिकता बोकेको। विविध जात जातिको बसोबास रहेको महालक्ष्मी संस्कृतिमा पनि धनी छ। नगरमा यस्ता कैयन मन्दिरहरू छन्। यो हो नागेश्वर मन्दिर, यो हो महालक्ष्मी मन्दिर। जातीय विविधता भएकोले संस्कृतिमा पनि धनी छ महालक्ष्मी नगरपालिका। नागेश्वर मन्दिरको इतिहास रोचक छ। पहिला गाईहरू थिए अरे, त्यो गाई चाहिँ बिहान लैनो गाई बिहान भएपछि फुकाइदिनु पर्थ्यो। फुकाइदियो अनि चर्न जान्छ भनेर भन्थे। उनीहरू चरेर गएर अनि मात्रै मान्छेलाई दुध दिने, बाछालाई दिने गर्थ्यो अरे। सधैँ यसो गर्छ यो गाईको के हो भनेर उनीहरू चाहिँ त्यसको गोहो जङ्गलमा पत्तो लाउँदै आए। पत्तो लाउँदै आउँदाखेरि अनि त्यो गोहो पत्तो लाउँदै सिस्नो घारी फाँड्दै आएको त्यो शिला यहाँ अहिले पनि छन्, तिनै शिला हुन् भन्छन्। त्यो शिलामा चाहिँ दुईवटा नागहरू निस्केर दुध आफू खाँदै त्यो नागमा चढाउँदै गर्दो रहेछन् अरे। यो चाहिँ बन्दै गरेको अस्पताल हो। नगरपालिकाले भव्य अस्पताल बनाउँदैछ। यो अस्पताल बनेपछि यहाँका जनताले सामान्य उपचारका लागि बाहिर जानुपर्ने छैन। केही वर्ष अघिसम्म पहाडी जीवन कठिन मानिन्थ्यो, किनभने विकास थिएन, सुविधा थिएन। महालक्ष्मी नगरको यो विकट पहाडी भूगोलबाट पनि कैयन परिवार बसाइ हिँडेका थिए, तर अहिले त्यस्तो छैन। हामी नआउन्जेलसम्म यहाँको बसाइ सराई माइग्रेन्ट चाहिँ एकदम धेरै थियो। धेरै मान्छेहरू बसाइ सरेर जाने। अनि हामीले यो बसाइ सराई रोक्नलाई पहिले के गर्यौँ भने मान्छे किन बसाइ सराई जाँदो रहेछ भने एक त शिक्षा लिनका लागि मान्छे सुविधा भएको ठाउँमा जाँदो रहेछ होइन। अनि अर्को कुरा स्वास्थ्य, शिक्षा, स्वास्थ्य अनि सुविधाका लागि मान्छे तलतिर जाँदो रहेछ, बसाइ सराई जाँदो रहेछ। अनि यहाँ आमदामी हुन छोडिसकेपछि मान्छेलाई सेवा सुविधा भएपछि अहिले पहिलेको तुलनामा लगभग 80% बसाइ सराई रोकिएको छ। अहिले त्योमा यो माथिल्लो बेलमा त अब कोही बसाइ सराई नै अवस्था जानुहुन्न, किनकि त्यहाँ दुध र तरकारीबाट आमदामी तराईको जग्गा जति मूल्यमा किन त्यसको भन्दा दोब्बर आमदामी यहाँ पहाडमा हुन्छ। त्यो तरकारी खेती दुध व्यवसायबाट र मान्छेले आमदामी भएर पैसा कमाउन थालिसकेपछि मान्छेको रोजगारी आफै सिर्जना भइसकेपछि मान्छेको बसाइ सराई पनि हुँदो रहेन रहेछ। अहिले ठाउँ टोल अब सबै गाडीमा हिँड्न पाइन्छ। पहिले मरिमरि उकालो हिँड्नु पर्थ्यो, भारी बोकेर हिँड्नु पर्थ्यो। अहिले खेतको नजिक सडक पुगेपछि उहीँ ट्र्याक्टर जान्छ। पराल बोक्न, धान बोक्न, मकै बोक्न, दाउरा बोक्न हरेक सुविधा भएपछि धेरै फरक भयो पहिलेको भन्दा। पहिला अब मरिमरि बोक्नु पर्थ्यो नि त होइन, त्यो चाहिँ अब छैन अहिले त भारी बोक्ने बानी पनि हरेछ। गाउँ अब पहिले जस्तो रहेन। मानिसले धेरै नै सुविधा पाउन थालेका छन्। गाउँमा प्रविधि पुग्दैछ। हाम्रो पहिलेको चलन भनेको नर्मल रूपले हलोले जोतेर खेती किसान गर्ने चलन थियो। अहिले लगभग आधुनिक हिसाबले अब हाते ट्र्याक्टर चाहिँ सबैको घरमा आइसकेको छ भन्नु पर्यो। यो हो चाप कटर। गाई बस्तुका लागि डाले घाँस कति मजासँग काट्छ। यस्तो चाप कटर पनि नगरपालिकाले किसानलाई अनुदानमा बाँडेको छ। सुधारिएको गोठ बनाउन नगरपालिकाले अनुदान दिएको छ। यो चाहिँ साना किसानको सहयोगमा बनाएको हो। खासमा 50% अनुदानमा चाहिँ उहाँहरूले 50% उहाँहरूको 50% चाहिँ हाम्रो लगानी हुने हिसाबले साझेदारीमा बनाइएको हो। महालक्ष्मीले माटोमा सुन फलाउन थालेको छ। जनताको पसिनालाई पैसामा परिणत गर्ने अवसर जुटाउँदै गएको छ। नगरको केही कार्यक्रम यस्तो छ। गरी खाऊ, उद्यमी बनौ। सिपालु हात सधैँ आफ्नो साथ। महालक्ष्मीका महिला सिप र चेतनामा पहिला। गरी खाउँ, उद्यमी बनौँ हाम्रो अभियान। सिपालु हात सधैँ आफ्नो साथ। हामीले महालक्ष्मीका महिला सिप र चेतनामा पहिला। अघि हामीले नक्कली दाँत सक्कली हाँसोको चर्चा गरेका थियौँ। जनताको कानमा पनि नगर नेतृत्वको चासो छ। कसरी चासो छ? नगर प्रमुख परशुराम नेपालको मुखबाट सुनौँ।
मान्छेलाई हाँस्न पनि सिकाउनुपर्छ, खुसी महसुस हुन पनि सिकाउनुपर्छ। नेगेटिभ कुरा मात्रै मान्छेलाई गर्नु हुँदैन र पोजिटिभ धारणाको विकास गर्नुपर्छ। महालक्ष्मी नगरपालिकाको विकास जनजीवन र परिवेश हामीले देखायौँ। विकास भनेको निरन्तर प्रक्रिया हो। विकास भनेको कहिल्यै नरोकिने काम हो। महालक्ष्मीको विकास प्रक्रिया निरन्तर छ, अरुण नदीको विशाल जल प्रवाह जस्तै।